नमस्ते र एनसिएलको सिममा लोन कसरी तान्ने र नमस्ते र एनसिएलको सिमबाट एक सिमबाट अर्को सिममा पैसा कसरी पठाउने अर्थात् एक सिमबाट अर्को सिममा पैसा कसरी ट्रान्सफर गर्ने साथीहरू तपाईँहरूलाई पनि एनसेल लोन एनसिएल यो भिडियो पऱ्यो हेर्नुहोला र एनसेलबाट र एनटिसीबाट पैसा कसरी ट्रान्सफर गरेर अर्को नम्बरमा पठाइदिने र अर्को नम्बरबाट कसरी पैसालाई ट्रान्सफर गरेर आफ्नो नम्बरमा पठाउने यो कुरा तपाईँले आउँदैन भने यो भिडियो हेर्नु होला यो भिडियोमा हामी हन्ड्रेड पर्सेन्ट पर्यटक कलिङ गरेर हेर्छौँ कि एनसेलबाट एनसेलमा पैसा कसरी पठाउने र नमस्तेको सिमबाट नमस्तेमा पैसा कसरी पठाउने र एनसेलको सिममा लोन कसरी लिने र एनटिएससीको नमस्तेको सिममा लोन कसरी तान्ने साथीहरू तपाईँहरूलाई पनि यो प्रोसेस आउँदैन भने यो भिडियो पुरै हेर्नुहोला यो भिडियोमा हामी हन्ड्रेड पर्सेन्ट पर्यटकले गरेर हेर्छौँ कि एनटिसीबाट एनटिसीमा पैसा कसरी पठाउने र एनसिएलबाट एनसिएलमा पैसा कसरी पठाउने र एनसेल आफ्नो एनसिएलको सिममा लोन कसरी लिने र आफ्नो एनटिसीको सिममा पैसा नभएको बेलामा लोन कसरी लिने साथीहरू तपाईँहरूलाई एउटा कुराको ध्यान दिनुपर्छ यसमा हाम्रो नेपालमा एनसेल सिम दुई थरीको हुन्छ प्रिपेड र पोस्टपेड त्यसै गरी एनटिसी सिम पनि दुई किसिमको हुन्छ त्यो पनि प्रिपेड र पोस्टपेड हुन्छ साथीहरू साथीहरू यसमा तपाईँले के ध्यान दिनुपर्ने हुन्छ कि प्रिपेडबाट मात्रै प्रिपेडमा पैसा ट्रान्सफर गर्न मिल्छ र पोस्टपेड पोस्टपेडबाट मात्रै पोस्टपेडमा पैसा ट्रान्सफर गर्न मिल्छ यो कुरा तपाईँले ध्यान दिनुपर्ने हुन्छ साथीहरू तपाईँले प्रिपेडबाट पोस्टपेडमा पैसा पठाउन सक्नुहुन्न र पोस्टपेडबाट प्रिपेडमा पैसा पठाउन सक्नुहुन्न साथीहरू तपाईँहरूले पनि एक सिमबाट अर्को सिममा पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ चा, अथवा आफ्नो सिममा लोन उठाउन चाहनुहुन्छ भने चा यो भिडियो हेर्नु होला भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला साथै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला ला साथीहरू भिडियो धेरै लामो नगरिकन फटाफट हामी मोबाइलको होम स्क्रिनमा जाउँ र पर्यटकली गरेर हेरिहालौँ कि लोन कसरी उठाउने र पैसा कसरी ट्रान्सफर गर्ने ला साथीहरू भिडियो सुरु गरौँ आइसकेछौँ अब हामी, हामी फोनको डायल बक्समा गएर एनसेल सिमबाट लोन तान्नको लागि स्टार नाइन नाइन एट एट हच गरेर आफ्नो एनसिएल सिमबाट ओके गरिदिन्छौँ साथीहरू मैले यहाँ हेर्नुहोस् स्टार नाइन नाइन एट एट हच डायल गरेँ त्यसपछि आफ्नो एनसिएल सिमबाट ओके गरिदिएँ साथीहरू गर हेर्नुहोस् यहाँ लेखिदियो तपाईँले सफलतापूर्वक सपट्टी रकम प्राप्त गर्नुभएको छ भनेर लेखिदिएँ साथीहरू मैले ओके गरिदिन्छु र तपाईँले मेसेज बक्समा गएर देखाइदिन्छु कि मेरोमा लोन आइसकेको छ मैले मेसेज पनि देखाइदिन्छु हेर्नुहोस् यहाँ मेसेज आइसक्यो हाई हाई सपट्टी इज सक्सेसफुल्ली लेखिदियो साथीहरू हेर्नुहोस् मैले चालिस रुपियाँ रिसिभ गरेछु अनि बयालिस रुपियाँ पचपन्न पैसा मलाई तिर्नुपर्छ जब मैले रिचार्ज गर्छु तब यति पैसा काटिहाल्छ साथीहरू अब साथीहरू नमस्तेमा लोन लिनको लागि के गर्नुपर्छ त्यसको लागि हामीले मेसेज बक्समा जानुपर्ने हुन्छ साथीहरू हेर्नुहोस् मैले म माई, मेसेजमा गएँ त्यसपछि पालसको आइकनमा म क्लिक गर्छु साथीहरू पालसको आइकनमा पा क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ साथीहरू त्यसपछि माथि टु लेखेको ठाउँमा तपाईँले चौध सतहत्तर लेख्नुपर्ने हुन्छ साथीहरू मैले यहाँ हेर्नुहोस् चौध सतहत्तर टाइप गरिदिएँ साथीहरू त्यसपछि यहाँ जुन तल प्लसको आइकन देखाइरहेछ मेसेज लेखेको हेर्नुहोस् यहाँ मेसेज लेखेको र प्लसको आइकन देखाइरहेछ त्यसमा तपाईँले टेप गर्नु पर्ने हुन्छ साथीहरू त्यसपछि त्यसमा तपाईँले यसटिएटियुएस लेखेर यहाँ तपाईँ जुन सिममा तपाईँको नमस्तेको सिम छ त्यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ त्यसपछि सेन्ड गरिदिनु पर्ने हुन्छ आफ्नो नमस्तेको सिमबाट साथीहरू मैले हेर्नुहोस् यहाँ टाइप गरेँ त्यसपछि मैले सेन्ड गरिदिएँ यहाँबाट हेर्नुहोस् मेसेज जाँदैछ साथ अहिले साथीहरू हेर्नुहोस् मेसेज गइसक्यो साथीहरू माफ गर्नुहोस् तपाईँको फोनमा अहिले नमस्ते सापट्टि सेवा उपलब्ध छैन साथीहरू मेरोमा यस्तो किन लेख्यो भन्दाखेरि मेरोमा पाँच मिनिमम पाँचभन्दा कम छैन रकम मेरोमा बढी रकम छ त्यही भएर मेरोमा सपट्टी लोन आएन मैले त्यो पनि देखाइदिन्छु मेरोमा अहिले स्टर चार सय हजिस मैले डायल गरिदिएँ त्यसपछि ओके गरिदिनँ म यस्तोको सिमबाट हेर्नुहोस् अहिले चौतिस रुपियाँ त्रिपन्न पैसा छ मेरोमा त्यही भएर लोन आएन साथीहरू तर तपाईँले पैसा नभएको बेलामा यो प्रोसेस गर्नुभयो भने तपाईँमा अवश्य लोन आउँछ साथीहरू अब साथीहरू पैसा कसरी ट्रान्सफर गर्ने त्यो कुरा हामी सिकाइहालौँ साथीहरू एनसेलबाट पैसा ट्रान्सफर गर्नको लागि साथीहरू स्टर सत्र एक सय बाइस फेरि स्टार तपाईँले ट्याप गर्नुपर्ने हुन्छ साथीहरू त्यसपछि मोबाइल नम्बर मैले यहाँ एउटा मोबाइल नम्बर थिद् दिन्छु साथीहरू अन्ठानब्बे जिरो चौवन्न बयालिस बयालिस दुई सय दस मैले टाइप गर्छु साथीहरू दुई सय दस त्यसपछि स्टार मैले लगाइदिन्छु साथीहरू त्यसपछि एमाउन्ट जति एमाउन्ट एमाउन्ट तपाईँले सेन्ड गर्ने हो त्यति एमाउन्ट साथीहरू तपाईँले दसभन्दा कम रकम सेन्ड गर्न सक्नुहुन्न ट्रान्सफर गर्न सक्नुहुन्न त्योभन्दा माथि सेन्ड गर्न सक्नुहुन्छ मैले यहाँ टेन लेखिदिएँ त्यसपछि हेच गरिदिन्छु साथीहरू त्यसपछि आफ्नो एनसेलको सिमबाट मैले ओके गरिदिन्छु साथीहरू हेर्नुहोस् ओके गरेपछि कस्तो एउटा अझै नयाँ इन्टरफेस ओपन हुन्छ साथीहरू हेर्नुहोस् अब यसमा लेख्छु साथीहरू तपाईँले यसलाई कन्फर्म गर्नको लागि पैसालाई ट्रान्सफर गर्नको लागि वान थिचेर सेन्डमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू तर तपाईँले पठाउन चाहनुहुन्न भने जिरो लेखेर सेन्ड गरिदिनु भयो भने तपाईँको यो रकम क्यान्सल भइहाल्छ साथीहरू हेर्नुहोस् मैले यहाँ वान टाइप गरेँ वान टाइप गरेर मैले सेन्ड गर्छु भने मेरो मोबाइलबाट त्यो नम्बरमा पैसा गइहाल्छ साथीहरू तर मैले यहाँ जिरो लेखेर सेन्ड गरिदिएँ भने यो रकम स्वतः क्यान्सल भइहाल्छ साथीहरू अर्थात् ट्रान्सफर हुँदै हुन्न साथीहरू त्यही भएर यसले सोध्छ कि तपाईँले पठाउन चाहनुहुन्छ चा भने वान लेखेर कन्फर्म गर्नुहोस् यदि क्यान्सल गर्न चाहनुहुन्छ भने जिरो लेखेर क्यान्सल गरिदिनुहोस् साथीहरू म क्यान्सल गरिदिन्छु साथीहरू किनभने मलाई पैसा पठाउने कुनै आवश्यकता छैन साथीहरू तर तपाईँले पठाउन चाहनुहुन्छ भने वान लेखेर कन्फर्म गरिदिनुहोस् नि त्यहीहरू कन्फर्म गरेपछि मात्रै जान्छ साथीहरू साथीहरू अब हामी त यो प्रोसेसबाट एनसिएलबाट एनसिएलमा पैसा पठाउन सक्यौँ अब नमस्तेबाट नमस्तेमा कसरी पैसा पठाउने त्यो कुरा पनि बुझिहालौँ साथीहरू यहाँ तपाईँले नमस्तेबाट नमस्तेमा पैसा पठाउनको लागि स्टार चार्ज भोइस स्टार लेख्नुपर्ने हुन्छ साथीहरू त्यसपछि सिक्योरिटी कोड यसमा टाइप गर्नुपर्ने हुन्छ साथीहरू यो सिक्युरिटी कोड भनेको के हो साथीहरू तपाईँले नमस्तेले एउटा सिक्युरिटी कोड दिन्छ सुरक्षा कोड दिन्छ त्यो सुरक्षा कोड तपाईँले निकाल्नुपर्ने हुन्छ साथीहरू त्यो मैले पछि सिकाइदिन्छु यो कोड कसरी निकाल्ने स्टार चार सय बाइस स्टार सिक्युरिटी कोड स्टार त्यसपछि मोबाइल नम्बर यसमा टाइप गर्नुपर्ने हुन्छ साथीहरू तपाईँलाई मोबाइल नम्बर मैले अन्ठानब्बे छ पैँतालिस उन्नासी सात जिरो सात मैले यसमा लेखिदिन्छु साथीहरू हेर्नु सात जिरो सात त्यसपछि स्टार त्यसपछि एमाउन्ट दस रुपियाँभन्दा कम तपाईँले पठाउन सक्नुहुन्न त्योभन्दा माथि जति पनि पठाउन सक्नुहुन्छ साथीहरू हेर्नुहोस् मैले टेन गरिदिएँ त्यसपछि हच मैले यसमा टेप गरिदिएँ साथीहरू अब के हुन्छ तपाईँले हच टेप गरेपछि तपाईँले आफ्नो नमस्तेको सिमबाट ओके भयो साथीहरू भने तपाईँको रकम ट्रान्सफर भइहाल्छ अर्थात् तपाईँको नम्बरबाट अर्को नम्बरमा गइहाल्छ साथीहरू यसमा तपाईँलाई कन्फर्म गर्नु प पर्दैन साथीहरू किनभने तपाईँले अगाडि नै सिक्योरिटी कोड सुरक्षा कोड लगाउनु भएछ त्यही भएर साथीहरू यसमा तपाईँले कन्फर्म गर्नु पर्दैन साथीहरू अब साथीहरू सिक्युरिटी कोड लगाउनको लागि के गर्नुपर्छ त्यसलाई कसरी निकाल्ने आफ्नो सिमको सिक्योरिटी कोड कसरी थाहा हुन पाउने साथीहरू त्यसको लागि तपाईँलाई मेसेज बक्समा जानुपर्ने हुन्छ साथीहरू हेर्नुहोस् म मेसेज बक्स यहाँबाट ओपन गरिदिन्छु साथीहरू त्यसपछि प्लसको आइकनमा क्लिक गर्छु साथीहरू प्लसको आइकनमा क्लिक गरेपछि टुमा चौध पन्ध्र मैले लेख्छु साथीहरू हेर्नुहोस् चौध पन्ध्र लेखेपछि ताला मैले ब्याक आउँछु साथीहरू हेर्नुहोस् प्लसको आइकनमा क्लिक गरेर मैले यहाँ के लेख्छु यस कोड यस स्पेस कोड मैले लेखेर सेन्ड गरिदिन्छु साथीहरू आफ्नो नमस्तेको सिमबाट मैले सेन्ड गरिदिन्छु साथीहरू त्यसपछि उताबाट एउटा मेसेज आउँछ साथीहरू हाम्रो सुरक्षा कोड उताबाट हाम्रो कम्पनीले ट्रान्सफर गरिदिन्छ साथीहरू यही सिक्युरिटी कोड तपाईँले पैसा पठाउने बेलामा स्टार चार सय बाइस स्टर सिक्योरिटी कोड स्टार मोबाइल नम्बर स्टार एमाउन्ट हच गरेर ओके गर्नुभयो भने तपाईँको मोबाइलबाट गइहाल्छ साथीहरू यो सिक्युरिटी कोड पनि चेन्ज हुने गर्छ तपाईँले पटक मेसेज यस कोड लेखेर सेन्ड गर्नुहुन्छ त्यति पटक चेन्ज भइरहन्छ ला साथीहरू तपाईँहरू हेर्नुभयो कि कति सजिलैसँग हामीले आफ्नो एनसेलको सिममा लोन तान्न लोन उठाउन सक्यौँ र आफ्नो एनटिसी नमस्तेको सिममा लोन उठाउन सक्यौँ र आफ्नो एनसेल सिमबाट अर्को एनसेल सिममा पैसा ट्रान्सफर गर्न सक्यौँ र आफ्नो एनटिसीको सिमबाट अर्को एनटिसीको सिममा पैसा पठाउन अथवा तान्न सक्यौँ र साथीहरू तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला भने भिडियोलाई लाइक गरिदिनु होला साथै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीले सपोर्ट गरिदिनु होला र यो भिडियो तपाईँले कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला साथीहरू ल साथीहरू आजको लागि यति आग्लो भिडियोमा फेरि भेटौँला बाई जय नेपाल